टाइटल स्पोन्सर सिटी नेट प्राइभेट लिमिटेड नेटको लागि भर पर्दो साथी ब्युटी पार्लर रिजु ब्युटी पार्लर चाबैल फेसन पार्टनर द रेड एप्पल सुन्दरा प्रिन्टिङ पार्टनर ओलिभ प्रेस एन्ड डिजाइन हाउस बागबजार सपोर्टेड बाइ प्रकाश इलेक्ट्रोनिक्स पेप्सिकोला जय माता काली सुन्चादी पसल मूलपानी रोड काँडाघारी फोटोग्राफी पार्टनर प्रयाग स्टुडियो पेप्सिकोला भोटिङ पार्टनर माइपे मिडिया पार्टनर अनलाइन प्रेस रियालिटी टेलिभिजन नमस्कार लाइफ ओके टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लिटल ट्यालेन्ट सिजन 3 को होस्ट म कृष्णा गुरुङ हजुर सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आज हामी राउन्ड 4 हेर्नेछौँ। आज हामी 40 कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्नेछौँ। अब म ढिला नगरिकन हाम्रो जजेसहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ कौशिका खड्का म्याम। म्याम हजुरलाई स्वागत छ। नमस्ते। हाम्रो दोस्रो जज हुनुहुन्छ सञ्जीव सिंह कार्की सर। सर हजुरलाई पनि स्वागत छ। नमस्ते। अब म यस एपिसोडको फर्स्ट कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ अप्रिन्सा दाहाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले अप्रिन्साजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई अप्रिन्साजीको प्रस्तुति कस्तो लाग्यो त? अप्रिन्साजी हजुरको डान्स राम्रो लाग्यो मलाई। ठिक छ, स्टेपहरू पनि एकदम राम्रो गर्नुभएको छ, तर अलिकति फेसियल एक्सप्रेसनको कमी देखेँ मैले। स्माइल गरेर नाच्नुभयो भने अझ बढी राम्रो हुन्छ। अर्कोचोटि आउँदाखेरि डान्ससहित स्माइल पनि गर्नुहोला, एक्सप्रेसन पनि दिनुहोला। हजुरलाई बेस्ट अफ लक। हामीले म्यामबाट अप्रिन्साजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई अप्रिन्साजीको प्रस्तुति कस्तो लाग्यो त? अप्रिन्साजीको है स्टेज कभरिङ अलिक ध्यान दिनुहोस् अनि गीतअनुसार इनर्जी अलिकति कमी देखेँ मैले। अझै पनि कन्फ्युज भइराख्नु भएको छ है, स्टेप सम्झेर डान्स गर्नुभएको छ। अनि त्यो जुन हजुरको एक्सप्रेसनको लुक्स हुन्छ नि, त्यो एकदम स्याड छ है। त्यसलाई चाहिँ अलिकति खुल्नु पऱ्यो गीत अनुसारले है। अब मिहिनेत गर्नुहोस्, अर्कोचोटि सिलेक्ट हुनुभयो भने अझ बेटर गर्नुहोस्। अल द बेस्ट। हामीले दुवैजना जजबाट अप्रिन्साजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ खुसी अधिकारी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। Yeah.
हामीले खुशीजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै मन पर्यो। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई खुसीजीको प्रस्तुति कस्तो लाग्यो त? खुसीजी है, हजुरको डान्स नेवारी सङ अनि स्टार्टिङ राम्रो थियो, अनि तपाईँ कन्फ्युज हुनुभएको छ है। फर्स्ट अफ अल आफूले प्रिपरेसन गर्ने अनि बल्ल डान्सको लागि चाहिँ रेडी हुनु पऱ्यो क्या, त्यो कुरा चाहिँ अलिकति कमी पाएँ। तर इनर्जी गर्ने स्टाइल राम्रो छ है। तर फर्स्ट अफ अल तपाईँले पुरै गीत चाहिँ मजाले सुन्नुहोस् अनि बल्ल प्र्याक्टिस गर्नुहोस्, अनि नेक्स्ट साउन्ड आउनु भयो सिलेक्ट हुनुभयो भने अझ बेटर गर्नुहोस्। अल द बेस्ट। हामीले म्यामबाट खुसीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई खुसीजीको प्रस्तुति कस्तो लाग्यो त? खुसीजी, सरले भन्नुभएको जस्तै हजुरको चाहिँ मैले फेसियल एक्सप्रेसनमा कमी पाएँ, अनि हजुरले लास्टमा चाहिँ स्माइल गरेर नाच्नु भएको छ, तर सुरुमा चाहिँ एकदम हुन्छ नि एकदम रिसाएर नाच्नु भएको जस्तो गर्नुभयो, त्यो चाहिँ नगर्नु होला। अनि अलिकति कन्फिडेन्ट देखिनँ मैले, आत्तिनु भइरहेछ हजुर, नातिकन अलिक बढी प्र्याक्टिस गरेर नातिकन नाच्नु होला। अर्को राउन्डमा सेलेक्ट हुनुभयो भने राम्रो गरेर आउनु होला हजुरलाई, बेस्ट अफ लक। हामीले दुवैजना जजबाट खुसीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ रितिका फुयान। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले रितिकाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। आज उहाँले निकै उत्कृष्ट प्रस्तुति दिनुभएको थियो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई रितिकाजीको प्रस्तुति कस्तो लाग्यो त? रितिकाजी, हजुरको सुरुमा चाहिँ मलाई डान्स राम्रो लागेको थियो, सुरुमा चाहिँ एनर्जी ठिकै देखाएको थिएँ, पछि चाहिँ हजुरले एकदम स्टेप बिचमै छोडिदिनु भयो, कन्फ्युज हुनुभयो हजुर कुन गर्ने भएर। अनि प्लस गीत अनुसारको ड्रेसअप अलिकति मैले देखिनँ, किनकि हाम्रो मार्क्स चाहिँ ड्रेसअपमा पनि रहेको हुनाले गर्दाखेरि ड्रेसअपमा अलिकति बढी ध्यान दिनु होला अर्कोचोटि आउँदाखेरि। अनि अरू सबै ठिकै देखेँ मैले, स्टेज कभरिङ पुगेको छैन हजुरको, स्माइल पनि पुगेको छैन, त्यो सबै सुधार्नु भयो भने हजुरको डान्स राम्रो हुनेछ, अर्कोचोटि आउँदाखेरि बेटर गरेर आउनु होला है। हामीले यसमाबाट रितिकाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई रितिकाजीको प्रस्तुति कस्तो लाग्यो त? रितिकाजी है, कमेन्ट सुनिसक्नु भएको छ म्यामको तर्फबाट, र हजुरको जुन अब म्यामले भनेको जुन हामीले ट्राउजर लगाएर डान्स गर्ने स्टेप्सहरू अलिक खुल्दैन देखिँदैन, र अर्को कुरा अझै पनि तपाईँ पनि अलिकति कन्फ्युज भइराख्नु भएको छ स्टेप्सहरू गर्नलाई है, अनि अलिकति फिनिसिङ पनि अलिकति क्लियर छैन, स्टेप एकपछि अर्को कसरी जोइन गर्ने भन्ने कुरा छ, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। गीत सेलेक्सन गर्दाखेरि डिसेप्लाई पनि एकदम ध्यान दिनुहोस्,
अब सिलेक्ट हुनुभयो भने नेक्स्ट सनको लागि एकदम धेरै तयारी गर्नुहोस्. अल द बेस्ट. हामीले दुवैजना जजबाट रितिकाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ. अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ रिया कार्की. हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ. हामीले रियाजीको प्रस्तुति हेरिसकेका छौँ. हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला. अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई. म्याम हजुरलाई रियाजीको प्रस्तुति कस्तो लाग्यो त? रियाजीको ड्रेसअप एकदमै राम्रो छ हजुरको है. ड्रेसअप गीतमा ट्याक्क मिलाएर लगाउनु भएको छ, तर स्टेप चाहिँ हजुरलाई सुट गरेन किनकि हजुरको जिउ फ्लेक्जिबलै भएको छैन, एकदम अरट्ठो परेको छ. एकदमै त्यसलाई चाहिँ एकदम धेरै प्र्याक्टिस चाहिन्छ है त्यो बडीको लागि चाहिँ एकदम धेरै प्र्याक्टिस चाहिन्छ. अर्कोचोटि आउँदा योभन्दा अझ बेटर गरेर आउनु होला. अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भने. हामीले म्यामबाट रियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ. अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई रियाजीको प्रस्तुति कस्तो लाग्यो त? रिया कार्कीजी है, गीत सिलेक्सन राम्रो छ र यो गीतमा हुनुपर्ने हजुरको ड्रेसअप पनि अब धोती चोलो लाउनु भएको छ, अर्नामेन्ट्स राम्रो छ र तपाईँले गरेका स्टेप्सहरू अलिकति तपाईँलाई अलिक सुहाएन. गरेको जुन स्टाइल हुन्छ नि गर्ने तरिका है, र अनि जुन बडी ल्याङ्ग्वेजले पनि साथ दिइरहेको छ नि यो गीतको लागि चाहिँ हजुरलाई सुट गर्ने. योभन्दा अगाडिको एपिसोडमा हजुरको डान्सहरू एकदम राम्रो हुन्थ्यो र एकदम लोसी डान्स होइन, कतै स्लो भइरहेछ, कतै फेरि त्यही स्टेप गर्दा फेरि अलिकति स्टेप फिनिसिङ नआए जस्तो पाएँ मैले, र मेहनत सायद पक्कै पनि कमी भयो. गीत आफैमा राम्रो छ र मेहनत चाहिँ अलिक कमी देखेँ हामीले. एउटा कन्फिडेन्स लेभल पनि अलिकति कमी छ हजुरको, मेहनत धेरै गर्नुपर्छ किनकि यो लेभलले चाहिँ हामीलाई टप 40 माथि जान एकदम गाह्रो हुन्छ. विनिङ फर रिजल्ट. अल द बेस्ट. हामीले दुवैजना जजबाट रियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ. अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ साही सा श्रेष्ठ. हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ. Thank you.
हामीले साइसाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै मन पर्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई साइसाजीको प्रस्तुति कस्तो लाग्यो त? साइसाजीको है डान्स एकदम मजुरले स्लो गर्नुभएको छ है। गीत एकदम गीत अनुसारले अझै पनि तपाईँको बडी ल्याङ्ग्वेज अलिक खुल्न सकिरहेको छैन र मिहिनेत गर्नुहोस्। अनि एक्सप्रेसनको मेमले कुरा गर्नुभएको छ, एक्सप्रेसन तपाईँको छैन, लिप्सिङ मात्रै भइरहेछ क्या, एक्सप्रेसन पनि सँगसँगै जानुपर्छ अनि बल्ल डान्स राम्रो हुन्छ र इनर्जी पनि अलिकति कमी देखेँ मैले गीत अनुसारले, होइन त्यो जुन स्टाइल हुन्छ नि त्यो गीत अनुसारको त्यो अलिक कमी छ र मिहिनेत धेरै गर्नुहोस्। हजुरलाई पनि वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले सरबाट साइसाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई साइसाजीको प्रस्तुति कस्तो लाग्यो त? साइसाजी स्टार्टिङ अलिकति कमजोरी देखेँ मैले है, त्यसलाई सुधार्नु पर्यो हजुरले। स्टेपहरू ठिकै छ, राम्रो छ, स्टेज कभर गर्नुभएको छ हजुरले, तर स्टेप गर्दै गर्नुभयो भए अझ राम्रो देखिन्थ्यो। अनि मेन मैले देखेको चाहिँ एक्सप्रेसन अलिकति पुगेन, एक्सप्रेसन अझ बढी दिनु पर्यो हजुरहरूले है, अलि राम्रोसँग एक्सप्रेसन दिएर गर्नु होला। अर्कोचोटि आउँदाखेरि सेलेक्ट हुनुभयो भने बढी प्र्याक्टिस गरेर एक्सप्रेसन पनि दिएर आउनु होला। हामीले दुवैजना जजबाट साइसाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ सृष्टि छौँला गाई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले सृष्टिजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। आज उहाँले निकै राम्रो प्रस्तुति देखाउनु भएको थियो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सृष्टिजीको प्रस्तुति कस्तो लाग्यो त? सृष्टि चौला गाईजी, हजुरको मारुनी डान्समा चाहिने सबै कुरा देखेँ मैले, एनर्जी होइन, ड्रेसअप, स्टेज कभर, गीत, स्माइल, सबै कुरा देखेँ मैले। एकदमै राम्रो लाग्यो मलाई हजुरको डान्स, जुन हजुरले हेडको मुभमेन्ट गर्नुभएको छ होइन, जुन लेग चलाउनु भएको छ, सललाई युज गर्नुभएको छ, कस्तो ठाउँमा के युज गर्ने, एकदमै पर्फेक्ट गर्नुभएको छ। एकदमै राम्रो लाग्यो मलाई। सरले भन्नुभएको जस्तो जुरेली चाहिँ हजुरले माथि लगाइदिनु भएको भए राम्रो देखिन्थ्यो, उसको आफ्नै ठाउँमा उसलाई राखिदिनु भए होइन, तल तलपट्टि छ, उसलाई हामीले देखेकै छैनौँ। अरू चाहिँ सबै एकदम ठिक छ, एकदमै राम्रो छ। अहिले चाहिँ हजुरले रिजल्टको लागि वेट गर्नु होला। बेस्ट अफ लक। हामीले म्यामबाट सृष्टिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई सृष्टिजीको प्रस्तुति कस्तो लाग्यो त? सृष्टिजी गीत सिलेक्सन एकदम वाउ छ हजुरको है। डिसअपको कुरा गर्दाखेरि हजुरले मजाले डिसअप एकदम पर्फेक्ट छ, जुन त्यो टाउको भनिन्छ नि जुरेली, त्यसलाई टक्क माथि जुरो बनाएर चाहिँ माथि टक्क अडिएको भए डेसअपमा एकदम 100% देखिन्छ। किन भन्दाखेरि त्यो डेसअपलाई पनि कसरी युज गर्ने भन्ने कुरामा डिपेन्ड हुन्छ। डान्स त हजुरको मारुनी एकदम पर्फेक्ट छ,
टाइमिङ बडी ल्याङ्ग्वेज अनि एक्सप्रेसन एकदम राम्रो छ, स्टेप्सहरू पनि राम्रो गर्नुभएको छ, इन्जोय गरेर नाच्नु भएको छ, एक्सप्रेसन एकदम मस्त छ र यसरी नै मिहिनेत गर्नुहोस्। अब वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले दुवैजना जजबाट सृष्टिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सृष्टि पन्त। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले सृष्टिजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्ट तर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई सृष्टिजीको प्रस्तुति कस्तो लाग्यो त? सृष्टिजीको स्टार्टिङ एकदम स्याहार छ है, किन भन्दाखेरि हजुरले एकदम अब कन्फिडेन्ट कमी देखेँ मैले, किन भन्दा हजुर एकदम स्याहारमा स्टार्टिङ भनेको त अब अलिकति हँसिलो हुनु पऱ्यो नि त, त्यो डान्समै म्युजिक बजाउँदाखेरि तपाईँ एकदम स्याड अनि बल्ल गीत स्टार्टिङ भएपछि बल्ल तपाईँले कन्टिन्यू अलिकति एक्सप्रेसन र अनि हजुरको स्टेप्सहरू अलिकति मैले क्लियर देखिनँ है, कुनै कुनै स्टेप्सहरू छिटो भइरहेछ, डिस्टेप एकदम राम्रो छ, मिहिनेत अझै गर्नुपर्छ र म्यामले भने जस्तै एक्सप्रेसनलाई एकदम ध्यान दिनुहोस्, किनकि तपाईँहरू एक्सप्रेसन भनेपछि लिप्सिङलाई मात्रै ध्यान दिनुभएको छ, सबैजनाको प्रायः धेरैजनाको त्यस्तो भइरहेछ है, एक्सप्रेसन एकदम ध्यान दिनुपर्ने हुन्छ र मिहिनेत गर्नुहोस्, अब अर्को राउन्डमा अझ बेटर गर्नुहोस्। हामीले सरबाट सृष्टिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सृष्टिजीको प्रस्तुति कस्तो लाग्यो त? सृष्टि पन्तजी, स्टार्टिङ ठिकै लाग्यो मलाई, स्टार्टिङ ठिकै छ, अलिकति एनर्जी लाएर डान्स गर्नुभयो भने राम्रो देखिन्छ है, ड्रेसअप राम्रोसँग मिलाएर लाउनु भएको छ, राम्री देखिनु भएको छ, त्यसमा एक्सप्रेसन दिनुभयो भने झन् राम्रो राम्री हुन सक्नुहुन्छ होइन, अनि त्यही भएर अझ बढी प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ हजुरहरूले, फेसियल एक्सप्रेसन चाहिँ ऐनामा हेरेर हुन्छ कि एकदम धेरै प्र्याक्टिस गर्नु होला, डान्स ठिकै छ, एनर्जी अलिकति कम भएको छ, एनर्जी बिल्डअप गर्नु होला, अर्कोचोटि आउँदाखेरि सेलेक्ट हुनुभयो भने राम्रोसँग प्र्याक्टिस गरेर आउनु होला, हजुरलाई बेस्ट अफ लक। हामीले दुवैजना जजबाट सृष्टिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म फेरि अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ सुप्रिया राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। Thank you.
हामीले सुप्रियाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सरलाई, सर र हजुरलाई सुप्रियाजीको प्रस्तुति कस्तो लाग्यो त? सुप्रिया राई है, हजुरको स्टार्टिङ पनि एकदम स्याड छ। किन भन्दाखेरि मारुनी गीत सेलेक्सन गर्नुभएको छ र जब गीतको चाहिँ जब गीत लिरिक्स स्टार्टिङ भयो अनि बल्ल तपाईँले चाहिँ अलिकति खुलेर नाच्नु भएको छ, स्टेप्सहरू ड्रेसअपहरू एकदम राम्रो छ र कतिपय ठाउँहरूमा चाहिँ हजुरले फरियालाई युज गर्न छोड्नु भएको छ, किनकि मारुनी भनेको सल साइड सल फरिया मजाले खेलाएर डान्स गर्ने, अझ कतिले त थाली पनि युज गर्छन् है, र डान्स एकदम राम्रो छ तपाईँको, तर स्टार्टिङ चाहिँ अलिकति विक भएको कारणले गर्दाखेरि अब नेक्स्ट राउन्ड अझ बेटर गर्नुहोस्। वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले सरबाट सुप्रियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सुप्रियाजीको प्रस्तुति कस्तो लाग्यो त? सुप्रियाजी सुरुमा चाहिँ हजुरको अलिकति डाउन भएको थियो, तर पछि चाहिँ हजुरले ज्यान एकदम मजाले फ्लेक्सिबल बनाएर नाच्नुभयो, एकदम राम्रो लाग्यो मलाई है। अनि फेसियल एक्सप्रेसन चाहिँ हजुरले गर्नु नै भएको छैन, त्यो लिएर आउनु पऱ्यो, अरू सबै राम्रो छ हजुरको। अर्कोचोटि आउँदाखेरि के कमी भएको छ त्यसलाई सुधारेर आउनु होला। हजुरलाई बेस्ट अफ लक। हामीले दुवैजना जजबाट सुप्रियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ सुरक्षा राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले सुरक्षाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सुरक्षाजीको प्रस्तुति कस्तो लाग्यो त? सुरक्षाजी हजुरको एनर्जी चाहिँ मलाई पनि मन पर्यो, डान्स पनि राम्रै छ, तर बेला बेलामा छोड्नु भएको छ, त्यो नगरिदिनु होला। अनि फेसियल एक्सप्रेसन पनि हजुरले लिरिक्स चलिरहेको बेलामा एक्सप्रेसन दिनुभएको छ, जब म्युजिक सुरु हुन्छ अनि छोडिदिनु भएको छ, त्यो नगर्नु होला। त्यसमा पनि एक्सप्रेसन कन्टिन्यू राख्नु, राम्रो हुन्छ डान्स। रिजल्टको लागि वेट गर्नु होला। हजुरलाई बेस्ट अफ लक। हामीले म्यामबाट सुरक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई सुरक्षाजीको प्रस्तुति कस्तो लाग्यो त? सुरक्षाजी है, तामाङ सेलो डान्स हजुरको, र हजुरको इनर्जी लेभल एकदम राम्रो छ, र अनि स्टेप चाहिँ सम्झि नाच्नु भएको छ होइन, अनि हजुरको ठाउँ ठाउँमा चाहिँ एक्सप्रेसनहरू छोड्नु भएको छ, त्यसलाई एकदम धेरै मिहिनेत गर्नुहोस्
है अझै पनि तपाईँको तयारी अलिकति कमी देखेँ मैले, किनकि लेभल अझै पनि टप छ, मिहिनेत धेरै गर्नुपर्छ र एकदम धेरै मिहिनेत गर्नुहोस्। वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले दुवैजना जजबाट सुरक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ सुश्रीमा लिम्बू। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले सुश्रीमाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई सुश्रीमाजीको प्रस्तुति कस्तो लाग्यो त? सुश्रीमाजी हजुरको डान्स है अगाडिको भन्दा अलिकति अहिलेको एपिसोडहरूमा अलिकति कमी एकदम कमी भएको छ। किन भन्दाखेरि हजुरको गीत सिलेक्सन राम्रो गर्नुभएको छ, तिजको लहर होइन, गीत एकदम सिलेक्सन राम्रो छ र हजुरले इनर्जी लेभललाई एकदम ध्यान दिनुपर्ने हुन्छ अनि एक्सप्रेसन एकदम डाउन छ है। जुन लेभलको तपाईँको हिजोको अस्तिको दिनमा थियो त्यो लेभल एकदम कमी छ र मिहिनेत अझै पनि धेरै गर्नुहोस् है। किनकि गीत अनुसारको तपाईँको डान्स अलि देखिएन है, किनकि छम्म छम्म तिजको गीतमा त एकदम मस्त नाच्ने हो नि त, आफू इन्जोय गर्ने होला नि, इन्जोय गराउने हो, त्यो एकदम लेभल कमी छ, मिहिनेत धेरै गर्नुपर्छ, लेभल एकदम टप छ। अब वेटिङ फर रिजल्ट, अल द बेस्ट है। हामीले सरबाट सुश्रीमाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सुश्रीमाजीको प्रस्तुति कस्तो लाग्यो त? सुश्रीमाजी मैले नि देखेको हजुरको एनर्जी एकदम लो छ, एक्सप्रेसन पनि एकदम डाउन छ। हजुरहरूले पहिला गर्नुभएको जस्तो जुन एनर्जी छ नि, हामीले चाहिँ यो राउन्डमा त्योभन्दा बढी एक्सपेक्ट गर्छौँ क्या हजुरहरूबाट। तर हजुरहरूले चाहिँ सेम वेमा लिएर जानुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला। झन् झन् डाउन हुनुभएको छ, त्यो नगर्नु होला, अझ बढी राम्रो गर्नुहोला। एक्सप्रेसन, एनर्जी लेभल सबैलाई एकदम मजाले पर्फेक्ट बनाएर आउनुहोला। अर्कोचोटि आउँदाखेरि हजुरलाई बेस्ट अफ लक। हामीले दुवैजना जजबाट सुश्रीमाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ आध्या केसी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। Yeah.
हामीले आध्याजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई आध्याजीको प्रस्तुति कस्तो लाग्यो त? आध्याजी हजुरको डान्समा एनर्जी लेभल चाहिँ मैले एकदम राम्रो देखेँ हजुरको, है एकदम राम्रो छ। स्टेप रिपिट भएको छ, अर्कोचोटि स्टेप रिपिट चाहिँ नगरिदिनु होला। अरू सबै ठिक छ, मैले राम्रै देखेँ हजुरको। फेसियल एक्सप्रेसन चाहिँ अलिकति पुगेन, फेसियल एक्सप्रेसन पनि यसमा एड गर्नुभयो भने चाहिँ एकदम राम्रो देखिन्थ्यो है। अर्कोचोटि आउँदाखेरि चाहिँ फेसियल एक्सप्रेसन पनि लिएर आउनु होला, प्लस स्टेपहरू रिपिट नगरिदिनु होला। रिजल्टको लागि वेट गर्नुहोला। बेस्ट अफ लक। हामीले म्यामबाट आध्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई आध्याजीको प्रस्तुति कस्तो लाग्यो त? आध्याजीको है कमेन्ट सुनिसक्नुभयो म्यामको, र रह्यो कुरा हजुरको डान्सको कुरा गर्दा, इनर्जी लेभल एकदम एकदम पर्फेक्ट छ। योभन्दा अगाडिको त एपिसोडमा हजुरको डान्स एकदम दमदार पनि थियो र धेरै तारिफ पनि पाउनु भएको थियो, र आज चाहिँ हजुरको बिटहरूमा अलिकति कमी देखेँ मैले, किनभने बिट खेलाउन सक्नु भएको छैन है। कुनै कुनै स्टेप्सहरू अपबिट भइरहेछ, त्यो कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ, किनकि हामीले भन्नै पर्ने हुन्छ। हाम्रो कमेन्टले मात्रै त्यसलाई अब तपाईँहरूलाई एकदम अगाडि बढ्न धेरै मद्दत गर्छ, र अलिकति प्र्याक्टिस नपुगेको जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। मिहिनेत अझै धेरै गर्नुहोस्। अब वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले दुवैजना जजबाट आध्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ एरिक अरियाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले एरिकजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई एरिकजीको प्रस्तुति कस्तो लाग्यो त? एरिकजी है, यति सानो एजमा तपाईँको कन्फिडेन्ट एकदम दामी लाग्यो मलाई है। मिहिनेत पनि गर्नुहुन्छ, स्टाइलिस हुनुहुन्छ, अरूभन्दा हजुरको अलिक एक्स्ट्रा पनि हुन्छ डान्स गर्ने स्टाइल होइन। हजुरको प्रेजेन्टेसन एकदम राम्रो पनि हुन्छ, मिहिनेत गर्नुभएको छ, मिहिनेत देखिएको छ, र इनर्जी लेभल पनि राम्रो छ। अलिकति थोरै एक्सप्रेसन कता कता अलिक कमी देखेँ मैले, मिहिनेत धेरै गर्नुहोस्। र आफ्नो एजको लागि चाहिँ एकदम पर्फेक्ट छ, तर यो कम्पिटिसन हो होइन, किनकि कम्पिटिसनमा लेभल एकदम टप छ, मिहिनेत गर्नैपर्छ, मिहिनेत गर्नुहोस्। अल द बेस्ट। हामीले सरबाट एरिकजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई एरिकजीको प्रस्तुति कस्तो लाग्यो त? एरिकजी हजुरको डान्स चाहिँ सुरुमा चाहिँ अलिकति हजुरले बिर्सिनु भएको थियो, पछि चाहिँ हजुरले त्यसलाई कभर गर्नुभयो। एकदम राम्रो छ हजुरको डान्स है, एनर्जी पनि राम्रो छ हजुरको। फेसियल एक्सप्रेसन छोडिदिनु भयो, एक्सप्रेसन नछोड्नु होला हजुर। यो कम्पिटिसन हजुरको एज अनुसारको चाहिँ डान्स एकदम ठिक छ है, एज अनुसारमा यतिको एजमा यतिको डान्स गर्नु भने एकदम राम्रो हो। तर हजुरले अहिले चाहिँ यो कम्पिटिसनमा आफूभन्दा अलिकति ठुलोलाई पनि बिट गर्नुभएको छ, त्यही भएर अझै बढी नाच्नु होला, अझ बढी प्र्याक्टिस गर्नुहोला। अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भन्न चाहेँ। हामीले दुवैजना जजबाट एरिकजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ विवान्स गौतम। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। Hare Krishna
हामीले विवाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई विवाजीको प्रस्तुति कस्तो लाग्यो त? विवाजीको स्टार्टिङ एकदम वाउ लाग्यो मलाई है। त्यहाँपछि जब हजुर अब उठ्नुभयो त्यहाँपछिको स्टेप्सहरूलाई चाहिँ अलिकति ध्यान दिनैपर्छ, किनकि एक्सप्रेसन एकदम मेमोरी भनेर चाहिँ डाउन भइसकेको छ हजुरको, र अनि कतिपय त्यो म्युजिकहरूलाई पनि अलिकति इनर्जी चाहिँ त्यहाँ चाहिँ अलिकति देखिनँ मैले। स्टेप्सहरू जब एउटा स्टेपबाट अर्को स्टेप जाँदाखेरि चाहिँ अलिकति क्लियरली पाइनँ मैले, र अनि एकदम लुक्स एकदम हजुरको अलिकति डाउन देखिरहेको छु मैले। मिहिनेत एकदम धेरै गर्नुपर्छ, जुन योभन्दा अगाडि आद्याको यही सङमा हामी डान्स हेरेको थियौँ, एकदम राम्रो पनि थियो, र अझ धेरै मिहिनेत गर्नुहोस्, अगाडि बढ्नुहोस्, हजुरलाई अल द बेस्ट। हामीले सरबाट विवाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई विवाजीको प्रस्तुति कस्तो लाग्यो त? विवाजी हजुरको जिउ फ्लेक्जिबल छ, एकदम मजाले फ्लेक्जिबल गराउनु भएको छ हजुरले जिउ। स्टेपहरू पनि एकदम राम्रो छ हजुरको, तर स्माइल पनि छैन, प्लस फेसियल एक्सप्रेसन कुनै पनि देखिनँ मैले हजुरमा है। एनर्जी चाहिँ ठिक छ, एकदम राम्रो छ एनर्जी हजुरको, एक्सप्रेसनको कमी छ एकदमै धेरै। हजुरले त्यति सुधार्नु भयो भने राम्रो हुन्छ डान्स, अर्कोचोटि आउँदाखेरि एकदम राम्रो गर्नुहोला, एक्सप्रेसन पनि मजाले सिकेर आउनुहोला हजुर। अहिले चाहिँ रिजल्टको लागि वेट गर्नुहोला है। हामीले दुवैजना जजबाट विवाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु, र उहाँ हुनुहुन्छ फ्लोरेन्स डेसार। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले फ्लोरेन्सीको प्रस्तुति हेरिसकेका छौँ, मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई फ्लोरेन्सीको प्रस्तुति कस्तो लाग्यो त? फ्लोरेन्सजीको है इनर्जी एकदम राम्रो छ, अनि हजुरको फेसियल एक्सप्रेसन एकदम राम्रो छ, र यो कुरा स्टिप्स गर्दाखेरि जब हामी चाहिँ अगाडिको प्याराग्राफ सकिन्छ, अगाडिको अन्तर सकेपछि जुन त्यो पछिको केटाको लिरिक्समा चाहिँ अलिकति कता कता कमी पाएँ मैले, किनकि त्यो अलिकति स्टेप्सहरू अलिकति क्लियर पनि देखिनँ है। तपाईँ अझै पनि कन्फ्युज भएको पाएँ मैले, मिहिनेत धेरै गर्नुपर्छ है। हजुरलाई एक्सप्रेसन र हजुरको इनर्जीले मात्रै अगाडि बढाउन गाह्रै हुन्छ, किनकि ओभरअल सबै कुरा चाहिँ फिट हुँदै आउनुपर्छ डान्सको लागि
र हजुरको एक्सप्रेसन त सदाबहार एकदम राम्रो एक्सप्रेसन दिनुहुन्छ हजुरले, इनर्जी पनि एकदम इनर्जी छ हजुरसँग। र अलिकति आफूलाई थोरै केही मिहिनेत गर्नुहोस्, अगाडि बढ्नुहोस्। वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले सर्ट अफ फ्लोरेन्सीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई फ्लोरेन्सीको प्रस्तुति कस्तो लाग्यो त? फ्लोरेन्सजी हजुरको गीत अनुसारको गेटअप एकदम राम्रो छ, ड्रेसअप एकदम मन पऱ्यो मलाई, अनि एनर्जी चाहिँ एकदमै राम्रो छ हजुरको। तर एउटा कुराको चाहिँ कमी देखेँ है, मैले हजुरलाई भन्छु, डान्स स्टेप एकदमै राम्रो गर्नुभएको छ हजुरले, तर हजुरको डान्स स्टेप अलिकति क्लियर भएको छैन ल, अलिकति लटपटिरहेको छ, सायद प्र्याक्टिस नपुगेर पनि होला। त्यो लटपटिनेलाई चाहिँ धेरै प्र्याक्टिस गरेर हटाउनु होला। अरू सबै एकदमै राम्रो लाग्यो मलाई। अर्कोचोटि आउँदाखेरि त्योलाई पनि एकदमै धेरै ध्यान दिएर आउनु होला। अहिले चाहिँ रिजल्टको लागि वेट गर्नु होला। बेस्ट अफ लक। हामीले दुवैजना जजबाट फ्लोरेन्सीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ श्रेया थापा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले श्रेयाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई श्रेयाजीको प्रस्तुति कस्तो लाग्यो त? श्रेयाजी है तिजको झलको आयो, जहाँसम्म लाग्छ अहिले हामीले 15-16 जनाको होइन डान्स हामीले हेरिसक्यौँ, र अहिले तपाईँको डान्स चाहिँ एकदम इनर्जी लेभल, हजुरको फेसियल एक्सप्रेसन होइन, अनि यति सानो एजमा यति आफूलाई मेन्टेन गर्नुभएको छ, आजको प्रस्तुति अहिलेसम्मको दमदार छ तपाईँको, मिहिनेत गर्नुभएको छ र मिहिनेत एकदम देखिएको छ। यसरी मिहिनेत गर्नुहोस्, एक्सप्रेसन त झन् कुरै नगरौँ, गीत अनुसार एकदम फिट छ हजुरलाई डान्स, र सदाबहार यतिकै हजुरको प्रगति हुँदै जाओस्, र वेटिङ फर रिजल्ट, हजुरलाई अल द बेस्ट। हामीले सरबाट श्रेयाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई श्रेयाजीको प्रस्तुति कस्तो लाग्यो त? श्रेयाजी एनर्जी चाहिँ एकदमै राम्रो लाग्यो है हजुरको, तर एनर्जी राम्रो छ, तर ड्रेसअप पनि ठिक छ हजुरको गीत अनुसार, त्यो सबकोलाई चाहिँ अलिकति मिलाइदिनु भयो है, हजुर आफै डिस्टर्ब हुनुभएको छ त्यो सबकोबाट, त्यही भएर त्यो मिलाइदिनु भएको भए चाहिँ अझ बढी राम्रो देखिन्थ्यो होला। हजुरको एक्सप्रेसन चाहिँ मलाई एकदम मन पऱ्यो है, एक्सप्रेसन पनि एकदम राम्रो छ, अझ आँखा झिम्गाउनु भएकोवाला त वाउ मनमै छु है, आँखा झिम्गाउनु भएकोवाला एकदम राम्रो छ हजुरको, अरू सबै ठिक लाग्यो मलाई, त्यति एउटा ड्रेसअपको चाहिँ त्यो मिलाइदिनु होला।
अर्को चोटि आउँदाखेरि रिजल्टको लागि वेट गर्नु होला. बेस्ट अफ लक. हामीले दुवैजना जजबाट श्रेयाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ. अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ सुरभि श्रेष्ठ. हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ. हामीले सुरभिजीको प्रस्तुति हेरिसकेका छौँ. हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला. मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो. अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सुरभिजीको प्रस्तुति कस्तो लाग्यो त? सुरभिजीको कट्टु डान्स एकदमै राम्रो लाग्यो है मलाई हजुरको. प्लस त्यो ड्रेसअप चाहिँ एकदम मन पर्यो मलाई. त्यो जुन हजुरले कपालमा लगाउनु भएको छ पुरै रङ्गी जङ्गी काँटा होइन, एकदम राम्रो छ. तर अलिकति बेला बेलामा स्टेप चाहिँ हजुरले छोड्नु भएको छ. त्यो स्टेप नछोड्नु होला. स्टेप छोड्दाखेरि अलिकति नराम्रो देखिन्छ है. अरू सबै ठिक छ. एनर्जी लेभल एकदम राम्रो लाग्यो मलाई. अरू सबै ठिक छ. अर्कोचोटि आउँदा अझ बढी राम्रो गर्नुहोला. हाई लेभलको डान्स लिएर आउनुहोला अझै बढी. अहिले चाहिँ हजुरलाई बेस्ट अफ लक भन्न चाहेँ. हामीले म्यामबाट सुरभिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ. अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई सुरभिजीको प्रस्तुति कस्तो लाग्यो त? सुरभिजी है, अहिलेसम्मको यो एपिसोडमा चाहिँ गीत पनि युनिक लाग्यो मलाई. कट डान्स है, डान्स पनि इनर्जी लेभल एकदम वाउ छ हजुरको. अनि स्टेप्सहरू राम्रो गर्नुभएको छ. अलिकति कतै फिनिसिङ अलिकति कमी लागि देखेँ मैले. र स्टेज कभरिङलाई अलिकति ध्यान दिनुहोस्. डान्स एकदम इनर्जी, यतिको इनर्जी चाहिन्छ नि गीत अनुसारको. र मिहिनेत पनि गर्नुभएको छ. अनि एक्सप्रेसन पनि एकदम अलिक कमी छ. पक्कै पनि एक्सप्रेसनलाई पनि ध्यान दिनुपर्ने हुन्छ. अब वेटिङ फर रिजल्ट. हजुरलाई अल द बेस्ट. हामीले दुवैजना जजबाट सुरभिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ. अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ सुप्रिम तामाङ. हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ. Bye.
हामीले सुप्रिमजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै मन पर्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई सुप्रिमजीको प्रस्तुति कस्तो लाग्यो त? सुप्रिमजी है है यति सानो एजमा होइन सानो सानो कुराहरूलाई यदि फास्ट रङमा तपाईँले सानो सानो बिटालाई खेलाउनु पर्ने हुन्छ, कति कति मिस्टेक त भएको छ नभएको होइन, र हजुरको इनर्जी लेभल एकदम वाउ छ म्यामले भने जस्तै, र स्टेज कभरिङ चाहिँ थोरै कमी देखेँ मैले, र स्टेज कभरिङ एकदम ध्यान दिनुपर्ने हुन्छ डान्स सँगसँगै होइन, र त्यो अनि एक्सप्रेसन पनि अलिकति त्यही अनुसारको एटिच्युड चाहिँ चाहिएको क्या, डान्स अनुसारको गीत अनुसारको त चाहियो नि त्यही अनुसारको है, र अब सबै लिरिक्स याद नहुनसक्छ गीत फास्ट भएको कारणले गर्दाखेरि, र ठिकै छ मिहिनेत गर्नुभएको छ, एजलाई एकदम मेन्टेन गर्नुभएको छ आफ्नो एज अनुसारको डान्स, र अब यतिले पुग्दैन, अब आगामी दिनमा एकदम धेरै मिहिनेत गर्नुहोस् र हजुरको यही लेभलको डान्सहरू यही इनर्जीमा चाहिँ हामी देख्न पाउँ, हजुरलाई अल द बेस्ट। हामीले सरबाट सुप्रिमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सुप्रिमजीको प्रस्तुति कस्तो लाग्यो त? सुप्रिमजी सिधै बिहे गर्ने कि नगर्ने भनेर सोध्नुभयो होइन, ठिक छ, गीत अनुसारको डान्स पनि हजुरको एकदम ठिक छ, राम्रो लाग्यो मलाई, एनर्जी चाहिँ झन् कुरै नगरौँ ला, वाउ लेभलको छ एनर्जी होइन, एकदमै राम्रो छ एनर्जी, तर अलिअलि बिट छुटिरहेको छ, अपबिट गरिरहनु भएको छ हजुरले बेला बेलामा, स्टेप अलिकति छिटै गरिदिइरहनु भएको छ, त्यो चाहिँ अलिकति सुधारेर आउनु होला, अरू सबै एकदमै ठिक छ, अर्कोचोटि आउँदाखेरि योभन्दा एकदम राम्रो लिएर आउनु होला डान्स, अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भने। हामीले दुवैजना जजबाट सुप्रिमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ शुभाङ्गी राणा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले सुभाङ्गीजीको प्रस्तुति हेरिसकेका छौँ। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई सुभाङ्गीजीको प्रस्तुति कस्तो लाग्यो त? सुभाङ्गीजीको डान्स वाउ है, गीत सिलेक्सन एकदम दामी छ है। पुरानो कुराहरू, हामी यस्तो गीतहरूमा खुब डान्स सिक्थ्यौँ, रमाइलो पनि लाग्थ्यो प्रोग्रामहरूमा डान्स गर्दाखेरि। र अर्को रह्यो कुरा हजुरको डेसअप, हजुरलाई एकदम डेसअपले सुट पनि गराएछ है, टक टु बटम के तपाईँलाई जति पनि अब लाउनु भएको छ डेसअप एकदम राम्रो देखाएको छ। तर यो गीतमा चाहिँ अब धोती चोलो होइन अनि चक्क अर्नामेन्ट्स लाएर डान्स गर्नु अझ बेटर हुन्थ्यो। अनि हजुरको एक्सप्रेसन त यति दामी छ नि, यतिको सानो एजमा टाइमिङ एक्सप्रेसन एकदम सुट गराएको छ। र रह्यो कुरा केटाको लिप्सिङ त कस्तो ध्यान दिनुभएको छ, अनि स्टेज कभरिङ चाहिँ अलिकति पुगेन, स्टेज कभरिङ भएको भए अझ बेटर हुन्थ्यो। र एनिवे अब हजुरको डान्स एकदम मन पर्यो अनि म्याम ल हजुरलाई अल द बेस्ट। हामीले बाट सुभाङ्गीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सुभाङ्गीजीको प्रस्तुति कस्तो लाग्यो त? सुभाङ्गीजी सबै कुरा त सरले भनिहाल्नु भयो, मैले भन्न त केही बाँकी नै राख्नु भएन। सरले हजुरको ड्रेसअप, यो सरले भन्नुभएको जस्तै यो ड्रेसअपमा चाहिँ एकदम राम्री देखिनु भएको छ हजुरलाई है। तर के भयो भने गीत अनुसारको ड्रेसअप अलिकति भएन है, त्यसमा ध्यान दिनु होला। अरू सबै ठिक छ, राम्रो लाग्यो मलाई। स्टेज कभर अलिकति भएको छैन, तर हजुरको एक्सप्रेसनले चाहिँ एकदमै मुटुमै लाग्यो होइन। अरू सबै ठिकै छ, अर्कोचोटि आउँदाखेरि यी कुरामा ध्यान दिँदै आउनु होला। अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भने। हामीले दुवैजना जजबाट सुभाङ्गीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्ट बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ रितिसा श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले रितिसाजीको प्रस्तुति हेरिसकेका छौँ, मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। म पढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई रितिसाजीको प्रस्तुति कस्तो लाग्यो त? रितिसाजी है, र रह्यो कुरा स्टार्टिङमा हजुरको ड्रेसअप चाहिँ अलिक नमिले जस्तो लाग्यो मलाई। ड्रेसअप त मिलेको छ, त्यो लगाउने तरिका अलिक भइरहेको छैन। त्यो चाहिँ हजुरले आफ्नो डान्स टिचरलाई अलिक सरसल्लाह लिएर गर्दा एकदम बेस्ट हुन्थ्यो। र रह्यो कुरा हजुरको हिजोको दिनमा स्टेज कभरिङको एकदम कमी थियो,
एकै ठाउँमा बसेर दुई चार एपिसोडमा हजुरले डान्स गर्नुभएको थियो, आज तपाईँले एकदम आफूले चेन्ज गर्नुभएको छ र हिजोभन्दा आज धेरै राम्रो बेस्ट गर्नुभएको छ, स्टेज कभरिङलाई ध्यान दिनुभएको छ, इनर्जी अलिकति कमी छ, गीतअनुसार एकदम सुट गरिरहेछ र जुन म्यामले भन्नुभएको स्टेप्सहरूलाई पनि अलिकति कल्चरल स्टेपलाई अलिकति एकदम फोकस गर्नैपर्छ, किनकि त्यो भनेको एउटा संस्कृति जोगाउने कुरा पनि हुन्छ होइन। डिसअप्लाइ सकेपछि आफ्नो कल्चरलाई अलिकति हामीले त्यसको पहिचान बढाउनै पर्ने हुन्छ र अब वेटिङ फर रिजल्ट, अब आगामी दिनमा अझ बेस्ट गर्नुहोस्, अल द बेस्ट। हामीले सरबाट रितिसाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ, अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई रितिसाजीको प्रस्तुति कस्तो लाग्यो त? रितिसाजी हजुरले आफ्नै कल्चरलाई चाहिँ देखाउनु भएको रहेछ है, आफ्नै कल्चर डान्स गर्नुभएको रहेछ, एकदम राम्रो छ। हजुरलाई ड्रेस पनि एकदम सुट गरेको छ, तर अलिकति ड्रेस मिलेन छ, मिलाउनु भएको भए अझ राम्रो हुन्थ्यो है। एक्सप्रेसन एकदमै राम्रो लाग्यो मलाई, तर के भयो भने हजुरले ठेट स्टेपहरूलाई नि मोडर्नाइज गरिदिनु भएछ क्या, जुन त्यो नेवारीको स्टेपलाई होइन, हजुर वेब हानिदिनु भएको छ, मोडर्न टाइपले गरिदिनु भएको छ, त्यो चाहिँ अलिकति नगरिदिनु होला, किनकि ड्रेसअप अनुसार र गेटअप अनुसारले चाहिँ हामी ठेटमै जानुपर्छ, कल्चरमै जानुपर्छ। अरू सबै एकदम ठिक छ, राम्रो लाग्यो, एनर्जीको कमी पनि देखेँ मैले, त्यसमा पनि ध्यान दिनु होला, अरू सब ठिक छ। अहिले चाहिँ हजुरलाई मैले रिजल्टको लागि वेट गर्नु भन्दै बेस्ट अफ लक भन्न चाहेँ। हामीले दुवैजना जजबाट रितिसाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ, अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ रुबिस्नेह ढुङ्गाना, हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहेछ। Thank you.
हामीले रुबेसनाइजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई रुबेसनाइजीको प्रस्तुति कस्तो लाग्यो त? रुबेसनाइजी हजुरले चाहिँ तिजको गीत अनुसारको अर्नामेन्ट्स एकदम मिलाउनु भएको छ। माइली तिरली, तिलरी, चुरा होइन, रातो, सबै एकदम राम्रो छ। ड्रेसअपमा चाहिँ अलिकति त्यही सारी भनिसकेपछि हामीले सारी देखाउनु पनि भएको छ, हातले गरेर देखाउनु भएको छ, अझ लाएरै नाच्नु भयो भए राम्रो देखिन्थ्यो है। एक्सप्रेसनको कमी देखेँ मैले, अरू चाहिँ एनर्जी लेभल पहिलाको एपिसोडभन्दा चाहिँ एकदम राम्रो छ है। पहिलाको एपिसोडभन्दा चाहिँ एनर्जी एकदम राम्रो देखेँ मैले। अब कमी कमजोरी भएको कुरालाई अझ बढी मेहनत गरेर आउनु होला। अहिले चाहिँ हजुरलाई मैले रिजल्टको लागि वेट गर्नु भन्दै बेस्ट अफ लक भने। हामीले म्यामबाट रुबेसनाइजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई रुबेसनाइजीको प्रस्तुति कस्तो लाग्यो त? रुबेसनाइ है गीत एकदम सिलेक्सन वाओ, अनि स्टार्टिङ एकदम दमदार छ हजुरको। स्टेज कभरिङ ध्यान दिनु भएको छ, स्टेपलाई एकदम टाइममा खेलाउनु भएको छ, र रहेको कुरा हजुरको एक्सप्रेसन एकदम डाउन छ, लुक्स पनि टोटली डाउन छ, त्यो कुरा एकदम ध्यान दिनुहोस्। र ड्रेसअप चुज गर्दा राते सारी होइन, त्यो भनेको छ अब सारी आइसकेपछि गीतको लिपसिङलाई ध्यान दिनुपर्ने हुन्छ। हजुरले धोती त्यो हुन्छ नि, त्यो सारी भनेको त अर्कै फरक हुन्छ धोती र सारी अर्को सारीमा, किनकि हामीले यो बच्चाहरू लाउनको लागि चाहिँ हामीले धोती चुरो लाउँछौँ, त्यो लाउनु भएको छ। यसले अलिकति हामीले ड्रेसलाई हेरेको कारणले गर्दाखेरि अलिकति न्याय हुँदैन डान्सको होइन हजुरको, किनकि गीत अनुसारको त ड्रेसअप चाहिन्छ नै, किनकि हामीले सबैलाई त्यही अनुसारले हेरेको छौँ भनेपछि अलिकति एकदम ध्यान दिनुहोस्। र ओभरअल तपाईँको एकदम राम्रो छ इनर्जी लेभल, अनि हजुरको एक्सप्रेसन चाहिँ अझै पनि डलै छ है, याद गर्नुहोस् त्यो कुरा। समटाइम मात्रै हजुरले स्माइल दिनुभएको छ अनि लिपसिङ गर्नुभएको छ, अनि कतै कतै एकदम स्याडनेस छ, अनि कतै कतै स्टेपहरू कन्फ्युज भइराख्नु भएको छ है। मिहिनेत धेरै गर्नुपर्छ, मिहिनेत गर्नुहोस्, अगाडि बढ्नुहोस्। हामीले दुवैजना जजबाट रुबेसनाइजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ सकुन कार्की। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले सकुनजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई सकुनजीको प्रस्तुति कस्तो लाग्यो त? सकुन कार्की है, अब हामीले पक्कै पनि भन्नैपर्ने हुन्छ, हाम्रो क्राइटेरिया छ डान्सको, रुल्स एन्ड रेगुलेसन हुन्छ है। डान्स अब गीत सेलेक्सन तामाङ सेरो छ, सानो कुराले गर्दा फेरि हजुरको डान्सलाई
किनकि यो हजुरको भनेको पर्सनल म्याटर हो, किन भन्दाखेरि हजुरले आफ्नो डान्सलाई चाहिँ अगाडि बढाउनको लागि त्यसबाट ध्यान दिनुपर्ने हुन्छ र तामाङ सेलो ड्रेस हुनुपर्ने ठाउँमा चोलो फरक जस्तै मैले भन्नुभएको छ, तपाईँको फरिया तपाईँको नाचेको स्टेपै देखिरहेको छैन, इनर्जी लेभल आउँछ, हिजोको भन्दा डान्स तपाईँको एकदम आफूलाई एकदम धेरै मेन्टेन गर्नुभएको छ, डान्स पनि एकदम क्वालिटी राम्रो छ, गर्ने स्टाइल इनर्जी एकदम राम्रो छ, तर त्यो तपाईँको जुन त्यो ड्रेस अप तल थालको फरिया छ माथि चौबन्दी चोलो यो ड्रेस अप कुनै काहीँ पनि म्याचिङै गर्दैन कुनै पनि एङ्गलले पनि, र यो चाहिँ एकदम केयरलेसै हो, एकदम लापरवाही, यो कुरालाई एकदम ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले, किनकि रुल्स एन्ड रेगुलेसन पक्कै पनि प्रोग्राम हेर्नुहुन्छ भने रुल्स एन्ड रेगुलेसन के हो त्यो भित्र कसरी हामीले चाहिँ बसेर डान्स गर्ने भन्ने कुरालाई एकदम ध्यान दिनुहोस्। डान्स त राम्रो थियो तर अब हामीले ड्रेसको कुरालाई चाहिँ हामीले अलिक एक्सेप्ट गर्न गाह्रो हुन्छ, वेटिङ फर रिजल्ट, अब अल द बेस्ट। हामीले सरबाट शकुन्जीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ, अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई शकुन्जीको प्रस्तुति कस्तो लाग्यो त? हजुरको एनर्जी चाहिँ एकदम राम्रो लाग्यो मलाई पहिलाको भन्दा है, योभन्दा अगाडिको एपिसोडमा जुन डान्स हजुरले प्रस्तुत गर्नुभएको थियो त्योभन्दा चाहिँ यसपालि एनर्जी एकदम राम्रो छ हजुरको। लिपसिङ मात्र भयो कि हजुरहरूको फेसियल एक्सप्रेसनमा, लिपसिङले मात्रै फेसियल एक्सप्रेसन पुग्दैन, अझ बढी गर्नुपर्छ, प्लस हजुरको ड्रेसअपमा चाहिँ अलिकति मैले चित्त बुझाउन सकिनँ है, अलिकति मेरो चाहिँ होइन मिल्दै मिलेन क्या, यो थारू लुगा लाउनु भएको छ माथिबाट चौबन्दी चोलो लगाउनु भएको छ, अलिकति नमिल्या हो कि जस्तो लाग्यो मलाई ड्रेसअप चाहिँ, अरू सबै ठिकै छ, अर्कोचोटि आउँदाखेरि यिनीहरू कुरामा एकदम ध्यान दिनुहोला है हजुरले, अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भन्न चाहेँ। हामीले दुवैजना जजबाट शकुन्जीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ, अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ सङ्गाबी बस्नेत, हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। तिमीसँग थाहै नभए बिराती बस्यो,
दुई चार दिन भयो मोबाइल हेरेर समस्त छ हेरो छोरी अन्जन मान्छेसँग लपसपको चक्करमा परेर आफ्नो भविष्य बिगार निकाल नगर हामीले तिमीलाई धेरै दुःख गरेर पढाएको छौ सरी मोरी हामीले सङ्घ भविजीको प्रस्तुति हेरिसकेका छौँ। अब म भर्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सङ्घ भविजीको प्रस्तुति कस्तो लाग्यो त? सङ्घविजी आजको एपिसोडमा अहिलेसम्मको डान्समा चाहिँ हजुरको डान्स एकदम डिफ्रेन्ट छ, किनकि हजुरले डान्समा चाहिँ थिम खेलाउनु भएको छ होइन, एकदम राम्रो देखिया छ थिमले, एक्टिङहरू एक्टिङ प्लस डान्स एकदम म्यासअप चाहिँ राम्रो देखिएको छ। मलाई एक्सप्रेसन चाहिँ बेला बेलामा त्यो छुटेको हो कि जस्तो लाग्यो होइन सर, म्युजिकमा चाहिँ छोडिदिनु भएको छ क्या एक्सप्रेसन हजुरले, अरूमा चाहिँ टिप्नु भएको छ। अनि एनर्जी लेभल एकदम राम्रो छ, जिउ फ्लेक्जिबल छ हजुरको, एकदम राम्रो देखिएको छ। अर्कोचोटि आउँदाखेरि चाहिँ हजुरले अर्नामेन्ट्समा ध्यान दिनु होला, अरू सबै एकदम राम्रो लाग्यो मलाई। अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भन्न चाहेँ। हामीले म्यामबाट उहाँको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई उहाँको प्रस्तुति कस्तो लाग्यो त? सङ्गवीजी है, गीतमा एक्ट त पनि सुपर भए, अनि हजुरको गीत सिलेक्सन एकदम राम्रो छ, गर्ने स्टाइल स्टार्टिङ एकदम मन पऱ्यो मलाई है, फोन कल म्यासेज अग्रम वगेरा वगेरा जे होस् सबै कुरा राम्रो छ, छोटा प्याक बडा धमाका भनेको यही हो, किनकि हजुरमा डान्समा जे होस् डान्समा हजुरले केही गर्नुहुन्छ त्यो चाहिँ हजुरमा खुबी देखियो हामीले। अब इनर्जी लेभल स्टेज कभरिङ जो दिनमा नि हजुरको प्रस्तुतिहरू एकदम राम्रो थियो र आज पनि राम्रो छ, राम्रो गर्नुभएको छ, ड्रेसअप पनि एकदम म्याचिङ भएको छ, तर कति कति अर्नामेन्ट्सहरू भएको भए अझ बेटर हुन्थ्यो, किनकि तपाईँले टाउकोमा स्कार्फले पनि हजुरले कभर त गराएको छ, भए पनि अब रुल्स एन्ड रेगुलेसनलाई अलिकति हामीले पनि सोच्नै पर्ने हुन्छ है। अब डान्सको हिसाबले त हजुरलाई एकदम वाउ छ, वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले दुवैजना जजबाट उहाँको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ आरुषी धमला। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। Yeah.
हामीले आरुषिजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नु भयो होला। उहाँले निकै उत्कृष्ट प्रस्तुति देखाउनु भएको थियो। म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई आरुषिजीको प्रस्तुति कस्तो लाग्यो त? आरुषि धमलाजी हजुरले चाहिँ गीत जस्तै घमाइलो पाराले नाच्नु भएको छ। एकदम राम्रो लाग्यो मलाई एनर्जी, फेसियल एक्सप्रेसन पनि एकदम क्युट देखिएको छ हजुरलाई। है डान्स राम्रो छ, एकदम राम्रो लाग्यो मलाई। बेला बेलामा स्टेप चाहिँ हजुरले छोड्नु भएको हो कि जस्तो भएको छ, कहीँ अलिकति नर्भस हुनुभएर हो कि के हो, होइन एकदम न अलिअलि बेला बेलामा छुट भएको छ, त्यो पनि सुधार्नु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। है हजुरले अर्कोचोटि आउँदाखेरि सबै कुरालाई चाहिँ समेटेर एकदम राम्रो बनाएर आउनुहोला। अहिले चाहिँ हजुरलाई बेस्ट अफ लक। हामीले म्यामबाट आरुषिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई आरुषिजीको प्रस्तुति कस्तो लाग्यो त? आरुषिजीको डान्स एकदम राम्रो छ, हजुरको टाइमिङ होइन, बडी फ्लेक्सिबल होइन, गर्ने स्टाइल स्टेप्सहरू राम्रो छ। त्यही रह्यो कुरा, अब अलिकति हजुरको कन्फिडेन्ट लेभललाई चाहिँ अलिकति कमी देखेँ मैले पनि, किनकि एउटा गीतभरिमा हामीले 3 मिनटसम्म डान्स गर्छौँ भने त्यो त्यही अनुसारको एक्सप्रेसन कन्टिन्यू जानुपर्छ होइन। अब लिपसिङमा लिपसिङ छँदैछ, लिपसिङ गर्दैमा कन्टिन्यू त्यसको एक्सप्रेसन देखिँदैन है। र रह्यो कुरा, अब स्टेज कभरिङ पनि राम्रो गर्नुभएको छ, ड्रेस पनि एकदम सुट गरिरहेको छ। अलिकति इनर्जी लेभललाई अलिकति बढाउनुहोस् हजुरलाई, अल द बेस्ट। हामीले दुवैजना जजबाट आरुषिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ गुन्जन राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले गुन्जनजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नु भयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई गुन्जनजीको प्रस्तुति कस्तो लाग्यो त? गुन्जनजी हजुरको डान्समा एनर्जी चाहिँ मलाई एकदम राम्रो लाग्यो। प्लस हजुरले ड्रेसअप अनुसार होइन, गीत अनुसारको ड्रेसअप र त्यो ड्रेसमा हजुरले जुन तरिकाले जिउ फ्लेक्जिबल बनाउनु भएको छ नि, एकदम राम्रो देखिएको छ। त्यही बेला बेलामा अन्त हजुरले ओठ ट्याप्प बाँध्नु भएको छ, बाँध्दाखेरि चाहिँ अलिकति नराम्रो देखिन्छ क्या है, अनि त्यति चाहिँ नगरिदिनु होला अर्कोचोटि आउँदाखेरि। अरू त सबै एकदम राम्रो लाग्यो मलाई, एकदम पर्फेक्ट छ। अहिले चाहिँ हजुरलाई मैले रिजल्टको लागि वेट गर्नु भन्दै बेस्ट अफ लक भन्न चाहेँ। हामीले म्यामबाट गुन्जनजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई गुन्जनजीको प्रस्तुति कस्तो लाग्यो त? गुन्जन राई हजुरको डान्स गीत सिलेक्सन एकदम वाउ छ है। डान्स पनि हजुरले एकदम राम्रै गर्नुभएको छ, ड्रेस एकदम सुट गराएको छ गीत अनुसारले।
रही कुरा हजुरको एक्सप्रेसन पनि ठिकै छ, त्यति वाउ पनि होइन। किन भन्दाखेरि हजुरले ठाउँ ठाउँमा चाहिँ डिपलाई एकदम बाँधेर डान्स गर्नुभएको छ है। स्टेप्सहरू गर्दा फेरि डिप बाँध्नु पर्दैन नि है, त्यसमा त एक्सप्रेसन दिने हो नि त। त्यो एक्सप्रेसनहरू अलिकति कमी भएको छ अनि कुनै पनि स्टेपहरू कुनै कुनै चाहिँ रिपिट भइरहेछ, त्यो एकदम ध्यान दिनुहोस्। र इनर्जी लेभल एकदम राम्रो छ, बडी ल्याङ्ग्वेज एकदम फ्लेक्सिबल छ। अब वेटिङ फर रिजल्ट, हजुरलाई अल द बेस्ट भने त। हामीले दुवैजना जजबाट गुन्जनजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ठिलाना गरिकन अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ प्रणाथी मगर। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। प्रणाथीजीको प्रस्तुति हेरिसकेका छौँ। अब म भन्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई प्रणाथीजीको प्रस्तुति कस्तो लाग्यो त? प्रणीतिजी, हजुरको सुरमा हजुरले जुन प्रप्स युज गर्नुभएको छ ठिकै छ, तर सकेसम्म चाहिँ डोको युज गरिदिनु भए अझ राम्रो देखिन्थ्यो है। अनि अर्को एकदम मेन कुरा भनेको, पहिलाको भन्दा चाहिँ हजुरको डान्स अलिकति खस्केको देखेँ है मैले, किनकि योभन्दा अगाडि डान्स जुन हजुरले गर्नुभएको थियो त्यति बेला हजुरले तारिफमाथि तारिफ पाइरहनु भएको थियो होइन। अहिले चाहिँ हजुरको अलिकति स्टेपहरू प्र्याक्टिस, सायद प्र्याक्टिसको लागि टाइम नपुगेर होला होइन, अब प्र्याक्टिस चाहिँ अलिकति गर्नु पऱ्यो है, हजुरले अलिकति बढी मेहनत गर्नु पऱ्यो, किनकि त्यस्तो राम्रो नाच्ने मान्छे अहिले चाहिँ अलिकति खसिँदाखेरि हामीलाई पनि नराम्रो लाग्छ, हामीले जुन एक्सपेक्ट गरेका हुन्छौँ त्यो नपाए नपाउँदा होइन सर हामीलाई पनि चित्त दुख्छ। त्यही भएर अझ बढी राम्रो गर्नुहोला, अर्कोचोटि आउँदाखेरि एकदम बढी प्र्याक्टिसको साथ आउनुहोला है। अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भने। हामीले म्यामबाट उहाँको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई उहाँको प्रस्तुति कस्तो लाग्यो त? प्रणीतिजीको डान्सको कमेन्ट सुनिसक्नु भएको छ हजुरले, पक्कै पनि सुधार्नुपर्ने कुरालाई एकदम ध्यान दिनुपर्छ, अलिक सिरियस भएर लाग्नु पऱ्यो। कम्पिटिसन हो है, लेभल एकदम टप छ, र जुन अब गीत सेलेक्सन गर्नुभएको छ गीतअनुसारको हजुरको प्रप पनि अलिकति देखिएको छैन, र अनि स्टेप्सहरू हिजोको दिनमा तपाईँको हिजोको एपिसोडहरूमा एकदम राम्रो प्रस्तुतिहरू हुन्थ्यो, आज अलिकति कमी छ, र पक्कै पनि अब मेहनतको अलिक कमी देख्यौँ हामीले, र यो मेहनतलाई चाहिँ अलिकति बढाउनै पर्ने हुन्छ है। अलिकति अनि एक्सप्रेसनहरूलाई पनि अलिकति ध्यान दिनुहोस्, कति कति तपाईँ कन्फ्युज भइराख्नु भएको छ है, र मेहनत धेरै गर्नुहोस्। वेटिङ फर रिजल्ट, हजुरलाई अल द बेस्ट। हामीले दुवैजना जजबाट उहाँको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ सना श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। Thank you.
हामीले अप्सनाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई अप्सनाजीको प्रस्तुति कस्तो लाग्यो त? अप्सनाजी गीत सिलेक्सन वाउ, डेसअप पनि एकदम ध्यान दिनुभएको छ र अनि र स्टेप्स स्टेज कभरिङ त हेर्नै पर्ने हुन्छ किनकि स्टेज अलिकति कभरिङ कमी छ हजुरको, अनि इनर्जी लेभललाई थोरै जुन गर्ने हानिन्छ नि हातमाथिको जुन ठुम्का हुनुहुन्छ त्यो अलिकति खुल्नु पऱ्यो है, र अनि कतै तपाईँ अलिकति राम्रोसँग पढिन सक्नु भएको छैन, हुतिराख्नु भएको छ, बडी कन्ट्रोल भइरहेको छैन, त्यो कुरा एकदम ध्यान दिनुहोस् है, र मेहनत पनि अलिक कमी नै छ। स्टेप चाहिँ एउटा स्टेप चाहिँ मलाई अलिक युनिक लाग्यो यो टाइपको है, अहिलेसम्मको अब युनिक हुन्छ नि मान्छेले गर्ने एउटा स्टाइल फरक फरक हुन्छ नि, कसैले यसरी बोलाउँछ नि कसैले यो दिन्छ, अलिक युनिक लाग्यो मलाई चाहिँ है, र अब मेहनत चाहिँ अलिकति गर्नै पर्छ, लेभल एकदम टप छ, अब वेटिङ फर रिजल्ट, हजुर अल द बेस्ट भने त। हामीले सरबाट अप्सनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई अप्सनाजीको प्रस्तुति कस्तो लाग्यो त? अप्सनाजी हजुरको ड्रेसअप एकदमै राम्रो छ, हजुरलाई एकदम सुहाएको पनि छ है, तर हजुर अलिकति सिरियस नहुनु भएको कि जस्तो लाग्यो मलाई, किनकि डान्समा अलिकति यो कम्पिटिसनमा चाहिँ सबैजना चाहिँ एकदम पर्फेक्ट हुँदै आउनुभएको छ है, त्यही भएर एकदम टफ पनि छ कम्पिटिसन, हजुरले चाहिँ एकदम मेहनत गर्नुपर्ने हुन्छ, एकदमै धेरै मेहनत गर्नुपर्ने देखाएको छु मैले है, अर्कोचोटि आउँदाखेरि सबै कुरामा एकदम बढी प्र्याक्टिस गरेर मेहनत गरेर आउनुहोला, अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भने। हामीले दुवैजना जसबाट अप्सनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ, अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ अस्मिता श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। अस्मिताजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई अस्मिताजीको प्रस्तुति कस्तो लाग्यो त? अस्मिताजीको है अलिकति आफूले स्लो बिट र झ्याउरीलाई स्लो बिट र फास्ट बिटमा लाने बित्तिकै होइन त्यही अनुसारले इनर्जी लेभललाई पक्कै पनि बढाउनै पर्ने हुन्छ, तपाईँको एउटै स्टेप्सहरू पनि कतिपय ठाउँमा रिपिट अनि स्टेज कभरिङ दिनुभएको छ, एक्सप्रेसन राम्रो हुँदाहुँदै पनि हजुरले अलिकति डान्सलाई त्यही अनुसारले मेन्टेन गर्न सक्नु भएन, कमसेकम सुरु र फास्टलाई चाहिँ अलिकति तपाईँले ध्यान दिनुभएको भए अझ राम्रो हुन्थ्यो, किनकि तपाईँ गीत सिलेक्सन अनुसारको डान्स अलिकति कमी छ र सिलेक्सन गर्दाखेरि आफूले फर्स्ट अफ अल एकदम मिहिनेत धेरै गर्नुहोस्, पहिले स्टडी गर्नुहोस् डान्स के हो कसरी गर्ने सबै कुरा स्टडी गरेर गर्दा एकदम बेटर हुन्छ, वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले सरबाट कमेन्ट सुनिसकेका छौँ, अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई अस्मिताजीको प्रस्तुति कस्तो लाग्यो त? अस्मिताजी
पहिलाको भन्दा चाहिँ अलिकति डाउनै देखेँ है मैले। ड्रेसअप एकदम राम्रो छ हजुरको है, एकदमै राम्रो छ, अनि प्लस जिउ फ्लेक्जिबल पनि एकदमै राम्रो छ हजुरको। तर अलिकति गीत अनुसारको चाहिँ हजुर फ्लोमा बग्नु भएन क्या, हरेक स्टेप रिपिट गर्नुभएको छ, स्टेप रिपिट गर्न पाइँदैन किनकि कम्पिटिसन हो। चार पाँचचोटि एउटै गीत भन्दाखेरि पनि हजुरले एउटै स्टेपलाई चार पाँचचोटि दोहोऱ्याइदिनु भएको छ, त्यो चाहिँ नगर्नुहोला। प्लस हजुरले स्लोमा पनि त्यही तालमा जानुभएको छ अनि फास्टमा पनि त्यही तालमा जानुभएको छ क्या, चेन्ज नै छैन। त्यो चेन्ज गरिदिनु भयो भएको भए चाहिँ हजुरको डान्स वाउ हुन्थ्यो, किनकि अलरेडी एकदमै राम्रो छ हजुरको डान्स। फेसियल एक्सप्रेसनको त कुरै नगरौँ, एकदमै राम्रो छ हजुरको यत्तिकै है। अरू भने त्यही हो, राम्रो छ। मैले भनेको कुरालाई एकदमै धेरै मनन गरेर चाहिँ आउनुहोला अर्कोचोटि। अहिले चाहिँ हजुरलाई बेस्ट अफ लक। हामीले दुवैजना जजबाट अस्मिताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ दिप्सा मगर। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले दिप्साजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नु भयो होला। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई दिप्साजीको प्रस्तुति कस्तो लाग्यो त? दिप्साजी है एकदम गीत चाहिँ एकदम सेलेक्सन वाउ छ हजुरको, डान्स पनि प्रोफेसनल डान्सर क्या हजुर त, यति सानो एजमा हरेक स्टेपहरूलाई कति क्लियर छ, अन्त बडी ल्याङ्ग्वेज सायद तपाईँको डान्स चाहिँ अब एपिसोडमा अलिक अलिक कम्पिटिसनमा चाहिँ मैले देखेँ, र यतिको डान्स चाहिन्छ भने एक्सप्रेसन एकदम राम्रो छ, हरेक स्टेपहरू एकदम क्लियर छ क्या हजुरको, बिटहरूलाई एकदम मजाले खेलाउनु भएको छ र मजाले इन्जोय पनि गर्नुभएको छ, इन्जोय पनि हामीले पनि गरेका छौँ, र यसरी नै अगाडि बढ्नुहोस्, मिहिनेत गर्नुहोस्, वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले सरबाट दिप्साजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई दिप्साजीको प्रस्तुति कस्तो लाग्यो त? दिप्साजी फर्स्टमा त यही गीतमा आज कतिजनाले नाच्नु भयो होला, तर यतिको एनर्जीमा नाच्नुभएको देखाएको थिइनँ मैले आजको एपिसोडमा होइन सर। एकदमै राम्रो लाग्यो मलाई हजुरको, सबै
सबै कुरा के एकदमै पर्फेक्ट छ हजुरको ड्रेसअपदेखि लिएर गेटअप होइन अनि जिउ फ्लेक्जिबल अनि स्टेप गीत अनुसारको एकदमै वाउ लाग्यो मलाई सबै राम्रो लाग्यो कमेन्ट नराम्रो गर्नुपर्ने त्यस्तो केही पनि देखिनँ क्या मैले खासमा हजुरलाई हामीले हेर्ने चाहिँ खासमा खोज्ने कहाँ चाहिँ नराम्रो गर्नुहुन्छ भनेर खोज्ने हो होइन मार्क्स काट्नको लागि तर कहीँ देखिनँ है मैले नराम्रो देख्नुपर्छ अलि कहीँ देखिनँ एकदम राम्रो लाग्यो तर अझै योभन्दा पनि बढी प्र्याक्टिस गरेर आउनु होला एकचोटि आउँदाखेरि किनकि कम्पिटिसन एकदम टफ छ है एकदमै राम्रो छ अहिले चाहिँ आउँदो समयमा अझ बढी राम्रो गर्नु होला अहिले हजुरलाई बेस्ट अफ लक
हामीले दीपसिगाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। उहाँले निकै उत्कृष्ट प्रस्तुति दिनुभएको थियो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई दीपसिगाजीको प्रस्तुति कस्तो लाग्यो त? दीपसिगाजी है, गीत सिलेक्सन एकदम राम्रो छ। फर्स्ट अफ अल हामीले गीत सिलेक्सन गर्दाखेरि पनि अब कि मिम कि फिमेलकै चाहिँ लिरिक्सबाट चाहिँ स्टार्ट गर्न सकिन्छ। जब दुई मिनटको सङ्ग त हो नि, हामी डान्स गर्नुपर्ने है, त्यहीँबाट थाहा भइहाल्छ कि आफ्नो ट्यालेन्टलाई कसरी प्रेजेन्टेसन गरिन्छ भन्ने कुरा। हजुरको स्टेप्सहरू एकदम टोटल्ली रिपिट भएको छ, अनि स्टेज कभरिङदेखि जुन स्टेप्स जुन बिटमा हुनुपर्ने स्टेप्सहरू अलिकति छैन है, त्यो कुराहरू एकदम ध्यान दिनुहोस्। डेसअपले मात्रै डान्स हुँदैन, अनि एक्सप्रेसनलाई पनि सँगसँगै लानुपर्छ। हजुरले ल बोइजको लिप्सिङ त गर्नुभएको छैन, एटलिस्ट ठिक छ, त्यसलाई त न्याय दिनुभएको छ। त्यसको लिप्सिङ नगर्नुको मतलब यो होइन कि त्यहाँ एक्सप्रेसन नदिने भन्ने कुरा हुँदैन नि त, त्यो कुरा एकदम ध्यान दिनु। त्यही भएर गाह्रो हुन्छ गीत सिलेक्सन गर्दाखेरि एकदम, कि सिङ्गलले गीत सिलेक्सन गर्नु पऱ्यो, त्यो एकदम धेरै ध्यान दिनुहोस् है, र त्यो कुराहरूलाई एकदम मनन गर्नुहोस्। कम्पिटिसन एकदम टफ छ, मैले एकदम विकनेस देखेको छु मैले आजको त हजुरको प्रस्तुति योभन्दा अगाडि एकदम राम्रो थियो। अब वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले सरबाट दीपसिगाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई दीपसिगाजीको प्रस्तुति कस्तो लाग्यो त? दीपसिगाजी हजुरको डान्स सुरुमा चाहिँ हजुरले कौडा एकदम फ्लोमा बग्नु भएको थियो, तर बिचमा चाहिँ हजुरले कौडा छोडेर फ्री स्टाइल हान्न थाल्नुभयो होइन, त्यो पनि राम्रै छन चाहिँ। तर स्टेप एकदमै धेरै रिपिट देखेँ है मैले, एकदम धेरै स्टेप रिपिट छ हजुरको। प्लस हजुरले खुट्टा पनि ट्याक ट्याक मिलाउनु भएको छैन है, बेला बेलामा बिट छुटेको छ, त्यो बिटलाई समाउनु होला है। अनि अरू त सबै ठिक छ, फेसियल एक्सप्रेसनमा पनि अलिकति कमी देखेँ मैले, त्यो मैले भनेको कुराहरूलाई अलिकति ध्यान दिनु होला। अरू चाहिँ सबै ठिकै छ, राम्रै देखेँ मैले, ड्रेसअपदेखि सबै राम्रो छ। अर्कोचोटि आउँदा अझ बढी मेहनत गरेर आउनु होला, अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भने। हामीले दुवैजना जजबाट दीपसिगाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ रेस्टिना बोहरा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। Thank you.
रेसिनाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई रेस्टिनाजीको प्रस्तुति कस्तो लाग्यो त? रेस्टिनाजीको डान्स चाहिँ मलाई एकदमै राम्रो लाग्यो, एकदमै मन पर्यो। एनर्जी पनि एकदम हाई लेभलको छ है, एकदमै राम्रो छ। जस्तो हजुरले जुन त्यो कुर्ता लाउनु भएको छ नि, त्यसमा हजुरले गर्नुभएको खुट्टाको स्टेप देखिएको छैन है। गेटअप अनुसार सरी गीत अनुसारको ड्रेसअप पनि हजुरले एकदम मिलाउनु पर्छ है। अनि अरू भने त एकदम ठिक लाग्यो मलाई। स्टेज कभरिङ पनि एकदम राम्रो छ, एक्सप्रेसन लिपसिङ एकदम गर्नुभएको छ हजुरले, मजाले सफ्ट ठिक छ। त्यही ड्रेसअप एकदम ध्यान दिनुहोला अर्कोचोटि आउँदाखेरि, अनि अझ बढी प्र्याक्टिस गर्नुहोला, अझ राम्रो गर्नुहोला। अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भने। हामीले म्यामबाट रेस्टिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई रेस्टिनाजीको प्रस्तुति कस्तो लाग्यो त? रेस्टिनाजीको डान्सको कुरा गर्नुपर्दा गीत सेक्सन वाउ है, अनि हजुरको चाहिँ बडी ल्याङ्ग्वेज, हजुरको स्टेप्सहरू, स्टेप क्वालिटी यति फ्लेक्जिबल छ हजुरको है बडी, र मजाले एकदम गीतलाई न्याय दिनुभएको छ, गर्ने स्टाइलहरू एकदम राम्रो छ। ड्रेसअपले अलिकति नखुलेको जस्तो लाग्यो हामीलाई, किन भन्दाखेरि अलादि नै लाग्यो अझ बेटर हुन्थ्यो होइन। प्यान्टहरू नै लाउँदा पनि सकिन्छ किनकि मोडर्न स्टेप्सहरू गर्नुभएको छ कतिपय कुराहरू, र तपाईँलाई अलिक खुल्न सकेको छैन। एक्सप्रेसन त एकदम खतरा, इनर्जी लेभल एकदम राम्रो छ, र शान्ति नै कुराहरूले पनि कहिलेकाहीँ हामीलाई पछि पार्छ। यो कुराहरूलाई एकदम ध्यान दिने र मिहिनेत गर्दै अगाडि बढ्नुहोस्। हजुरको भविष्य उज्जवल छ, हजुरलाई अल द बेस्ट। हामीले दुवैजना जजबाट रेस्टिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ श्रुतिमा पौडेल। हेर उहाँ त उहाँको प्रस्तुति कस्तो रहनेछ? I am home, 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 I am
हामीले श्रीजनबाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई श्रीतिमाजीको प्रस्तुति कस्तो लाग्यो त? श्रीतिमाजी हजुरको तामाङ सेल्लो डान्समा म ढलिहालेँ। एकदमै राम्रो लाग्यो कि मलाई हजुरको, है सर, एकदमै राम्रो छ हजुरको डान्स तामाङ सेल्लोमा। तर हजुरले जुन त्यो डम्फू हान्नुभएको छ नि, डम्फू चाहिँ नहानिदिनु भएको भए हुन्थ्यो। हातमा डम्फू छैन तर स्टिल हजुरले डम्फूको स्टेप गर्नुभएको छ, त्यो नगरिदिनु भए एकदमै राम्रो हुन्थ्यो। बेला बेलामा त्यो फ्रकको स्टेपमा फ्रक छोडिदिनु भएको छ, त्यो समय नाच्नु भए एकदम वाउ देखिन्थ्यो हजुरको डान्स। एकदमै राम्रो लागेछ मलाई हजुरको डान्स। अर्कोचोटि आउँदाखेरि अझ बढी नयाँ कुरालाई लिएर आउनु होला, त्यो मैले हजुरबाट एक्सपेक्टेसन राखेको छु। अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भने। हामीले म्याबाट श्रुतिमाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई श्रुतिमाजीको प्रस्तुति कस्तो लाग्यो त? श्रुतिमाजीको डान्सको तारिफमाथि तारिफ छ है। अनि रह्यो कुरा स्टार्टिङ चाहिँ अलिकति थोरै अलिकति कम्प्रोमाइज नगरौँ कि जस्तो लाग्यो मलाई, किन भन्दाखेरि हजुरको स्टार्टिङ अलिकति एक्सप्रेसन अलिकति डल छ। मतलब अब बोइजको लिप्सिङ भएको कारणले पनि हुनसक्छ, अब के एक्सप्रेसन दिने भन्ने कुरा हो। र ओभरअल अब बडी ल्याङ्ग्वेज, हजुरको टाइमिङ, इनर्जी लेभल एकदम वाउ छ र मेहनत एकदम देखिएको छ। स्टार्टिङ थोरै मात्रै हो तर पछि तपाईँले त्यसलाई रिकभर गर्नुभएको छ। र यसरी नै फरक फरक प्रस्तुति लिएर आउनुहोस्। वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले दुवैजना जजबाट श्रुतिमाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ श्रेयान श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले श्रेयानजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब हामीलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई श्रेयानजीको प्रस्तुति कस्तो लाग्यो त? श्रेयान श्रेयानजी है, हजुरको स्टार्टिङ राम्रो थियो, बिचमा फेरि स्टप गर्नुभयो। स्टप नगरेको भए केही मुभमेन्ट गरे अझ बेटर हुन्थ्यो। त्यहाँपछि फेरि हजुरले जब म्युजिक फास्ट बिट आयो तर उठाइहाल्नुभयो कि डान्सलाई, त्यहाँदेखि त हामी एकदम फुल्ली इन्जोय क्या, सक्ट भइरहेछौँ हामी। किनकि झ्याउरे यति टाइमिङ, यति इनर्जी, यति राम्रो बडी ल्याङ्ग्वेज र स्टेप्सहरू एकदम क्लियर, अनि एक्सप्रेसन एकदम 100 मा 100 पाउनु भएको छ तपाईँले। एकदम राम्रो लाग्यो मलाई पनि, आजको एकदम झ्याउरेमा सबभन्दा बेस्ट गर्नुभएको छ। र हजुरको भविष्य उज्जवल होस्, यसरी मिहिनेत गर्नुहोस्। हजुरलाई अल द बेस्ट। हामीले सरबाट श्रेयानजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई श्रेयानजीको प्रस्तुति कस्तो लाग्यो त? श्रेयानजी सुरुमा
राम्रो गर्नुभयो, त्यसपछि जुन त्यो स्लो म्युजिकमा एकछिन रोकिनु भयो त्यसले गर्दा अलिकति नराम्रो देखियो, तर जब म्युजिक स्टार्ट भयो नि त्यसपछि त म त वाउ वाउ भनेको थिएँ कि त्यसपछि, होइन सर? एकदमै राम्रो लाग्यो मलाई। र अर्को मेन कुरा भनेको जुन हजुरले लेगको त्यो खुट्टाको ठेट स्टेप गर्नुभएको छ नि, त्यो स्टेप चाहिँ हत्तपत्त कसैले पनि गर्न सक्दैन, एकदमै गाह्रो हुन्छ त्यो। ए, देख्नमा सजिलो छ तर गर्दाखेरि अलिकति गाह्रो हुन्छ। अनि त्यो स्टेप हजुरले कस्तो मजाले गर्नुभएको छ, एकदमै राम्रो लाग्यो मलाई, एकदम खुसी पनि लाग्यो। किनकि म आफैलाई झ्याउरे भनेपछि चाहिँ म आफैलाई चाहिँ नाचौँ नाचौँ लाग्छ, अनि झ्याउरे भनेपछि साह्रै मलाई मनपर्ने गीत हो। हजुरले यसमा डान्स एकदम खुलेर एक्सप्रेसन सहित दिनुभएको छ, एकदमै राम्रो लाग्यो मलाई। थ्याङ्क यू हजुरलाई। अर्कोचोटि आउँदाखेरि यस्तै धमाकेदार डान्स लिएर आउनुहुन्छ अनि मलाई आशा छ। अहिले चाहिँ हजुरलाई मैले बेस्ट अफ लक भने। हामीले दुवैजना जजबाट श्रेयांशीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म यस एपिसोडको लास्ट कन्टेस्टेन्टलाई भोड्न चाहन्छु र उहाँ हुनुहुन्छ युरिजमा श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले युरिज माझीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई युरिज माझीको प्रस्तुति कस्तो लाग्यो त? युरिज माझी मैले त सुरुबाटै भन्छु है हजुरलाई, किनकि जुन सुरुको म्युजिक स्टार्टिङ छ नि त्यसमा हजुरले अगाडि फर्केर लिपसिङ गर्नुभएको भए राम्रो देखिन्थ्यो, होइन? पछाडिको पछाडि फर्किनु भएको छ लामो समयको लागि, त्यसले गरेर अलिकति नराम्रो देखिया छ डान्समा। अनि एनर्जी चाहिँ ठिकै मात्र भयो है, जुन तामाङ सेलोमा हुनुपर्ने एनर्जी देखिनँ मैले, ठिकै मात्र भयो। एउटै स्टेपलाई हजुरले 16 बिट होइन त्योभन्दा घटी गर्ने गर्नु नै भएको छैन, लामो बिट गर्नुभयो भने कम्पिटिसनमा गाह्रो हुन्छ है, यति यो कुरालाई चाहिँ ध्यान दिनुहोला। अरू सबै ठिकै छ, अर्कोचोटि आउँदाखेरि एकदम धेरै प्र्याक्टिस गरेर आउनुहोला। अहिले चाहिँ हजुरलाई बेस्ट अफ लक। हामीले म्यामबाट युरिजमाझीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई युरिजमाझीको प्रस्तुति कस्तो लाग्यो त? युरिजमाझी है र हजुरको डान्सको कुरा गर्नुपर्दा तामाङ सेलो है, कमेन्ट त सुनिसक्नु भएको छ, इनर्जी लेभल एकदम विक छ र आफ्टर लङ टाइमसम्म स्टेप्सहरू एउटै गरिराख्नु भएको छ अनि एक्सप्रेसन पनि एकदम कमी छ, किनकि तामाङमा अलिकति डान्स भन्ने बित्तिकै अलिक इन्जोय गरेर होइन डान्स गर्नुपर्ने हो, त्यो स्टेपहरू पनि देखिएको छैन, स्टेप एकदम रिपिट भएको छ अनि कोरियोग्राफी पनि एकदम विक छ, मेहनत अलिकति कमी देखेँ मैले, इनर्जी लेभललाई पनि एकदम हाई गर्नुपर्छ
र मेहनत कमी छ, मेहनत सायद टाइम पनि नभएर होला, मेहनत गर्नैपर्छ किनकि कम्पिटिसन हो। हामीले त अब तपाईँहरूको कमी कमजोरीलाई हामीले त पक्कै पनि करेक्सन गर्नैपर्ने हुन्छ। अब नेक्स्ट टाइम पक्कै पनि हजुर सिलेक्ट हुनुभयो भने एकदम धेरै मिहिनेत गरेर आउनु होला। वेटिङ फर रिजल्ट, अल द बेस्ट। हामीले दुवैजना जजबाट युरिजमाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। आज हामीले 40 पार्टिसिपेन्टहरूको प्रस्तुति हेरिसकेका छौँ र यसमध्ये 10 पार्टिसिपेन्ट्सहरू आउट हुनेछन् र उहाँहरू हुनुहुन्छ प्रणाम तामाङ, नितिशा गुरुङ, आयुष तामाङ, रोशनी भुजे, सियोना पाठक, सोबिना जोशी, रितिका फुयान, प्रिया कार्की, रुबिस्ने ढुङ्गाना, युरिजमा श्रेष्ठ। आउट हुनुभएका सम्पूर्णलाई दुःख नमान्नु र सेलेक्ट हुनुभएका सम्पूर्णलाई अल द बेस्ट भन्दै म होस् कृष्णा गुरुङ लगायत लिटल ट्यालेन्ट टिम हजुरहरू सामु बिदा हुन चाहन्छौँ। लाइफ ओके टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्कार। टाइटल स्पोन्सर सिटी नेट प्राइभेट लिमिटेड, नेटको लागि भर पर्दो साथी, ब्युटी पार्लर रिजु ब्युटी पार्लर चाबैल, फेसन पार्टनर द रेड एप्पल सुन्दरा, प्रिन्टिङ पार्टनर ओलिभ प्रेस एन्ड डिजाइन हाउस बागबजार, सपोर्टेड बाई प्रकाश इलेक्ट्रोनिक्स पेप्सिकोला, जय माता काली सुन्चादी पसल मूलपानी रोड काँडाघारी, फोटोग्राफी पार्टनर प्रयाग स्टुडियो पेप्सिकोला, वोटिंग पार्टनर माई पे, मीडिया पार्टनर ऑनलाइन प्रेस रियलिटी टेलीविजन।